अघिल्लो भिडियोमा हामीले इलिस्ट्रेसन ग्रुपभित्रका इलिमेन्टको बारेमा सिकेका थियौँ यो भिडियोमा हामी एडिन्स तथा मिडिया ग्रुपभित्र भएका इलिमेन्टको बारेमा सिक्नेछौँ आउनुहोस् सुरु गरौँ डकुमेन्ट क्रिएट गर्न सजिलो होस् भन्नका लागि हामी विभिन्न किसिमका एडिन्सहरू हाम्रो सफ्टवेयरमा इन्स्टल गर्न सक्छौँ जस्तै हाम्रो सफ्टवेयरमा कुन कुन एडिन्स इन्स्टल छ भनेर हेर्नको लागि चाहिँ यो माई एडिन्समा गएर सिएलमा क्लिक गर्ने र यहाँदेखि हेर्न सक्छौँ यो सफ्टवेयरमा चाहिँ अहिले विकिपिडिया मात्रै इन्स्टल भएको छ जम्मा एउटा मात्रै एडिन्स इन्स्टल भएको छ अब यस्ता अरू एडिन्सहरू पनि हामीले इन्स्टल गर्नु पऱ्यो भने चाहिँ गेट एडिन्समा गएर इन्स्टल गर्न सक्छौँ जस्तै गेट एडिन्समा क्लिक गर्ने र यहाँनिर हाम्रो विभिन्न क्याटेगोरी रहेको छ यतापट्टि हामी देख्न सक्छौँ विभिन्न क्याटेगोरीहरू अनुसार आफूलाई चाहिएको एडिन्स छानेर इन्स्टल गर्न सक्छौँ जस्तै अहिले मेरोमा चाहिँ विकिपिडिया इन्स्टल छ जस्तै विकिपिडियामा कुनै पनि कुराहरू सर्च गर्नु पऱ्यो भने अब म ब्राउजरमा गएर विकिपिडियाको वेबसाइटमा गएर सर्च गरिरहनु परेन डाइरेक्ट यो विकिपिडिया अप्सनमा क्लिक गर्ने र हाम्रो साइडमा यतापट्टि राइट ह्यान्ड साइडमा विकिपिडिया खुलेको छ यहाँदेखि हामी आँदे सर्च गर्न सक्छौँ जस्तै एउटा इक्जाम्पल हेरौँ मैले नेपाली करेन्सी भनेर टाइप गरेँ अब यहाँदेखि हामी विकिपिडियामा नेपाली करेन्सीको बारेमा के लेखेको छ त त्यो हामी हेर्न सक्छौँ यसरी हामी यो एडिन्सको प्रयोग गर्न सक्छौँ यसलाई अहिले क्लोज गरौँ अब अर्को अप्सन रहेको छ अनलाइन भिडियो यदि हाम्रो डकुमेन्टमा चाहिँ अनलाइनबाट विभिन्न भिडियोहरू ल्याउनु पर्ने भयो अथवा त्यसको लिङ्कहरू राख्नुपर्ने भयो भने हामी यो अनलाइन भिडियो मार्फत त्यस्ता लिङ्कहरू कर क्रिएट गर्न सक्छौँ यो अनलाइन वी भिडियोको फाइदा चाहिँ के हो भने हामीले भिडियोहरू हेर्दाखेरि माइक्रोसफ्ट वर्डलाई क्लोज गरेर अथवा मिनिमाइज गरेर ब्राउजरमा गएर हेरिराख्नु पर्दैन हामी हाम्रो डकुमेन्टलाई क्लोज नगरिकन अथवा हाम्रै डकुमेन्टमा हामी त्यस्ता भिडियोहरू हेर्न सक्छौँ अब त्यो काम चाहिँ कसरी गर्ने त एउटा इक्जाम्पलहरू त्यसको लागि चाहिँ अनलाइन भिडियो अप्सनमा क्लिक गर्ने यो बक्समा चाहिँ हामीले भिडियोको युआरएललाई पेस्ट गरिदिनुपर्छ जस्तै म ब्राउजरमा गएँ यस्तो ब्राउजरमा यो युट्युबको एउटा भिडियो रहेको छ यो भिडियोको युआरएललाई कपी गर्ने प्रायः क्लिक गर्ने त्यस पछाडि कपी भिडियो युआरएलमा क्लिक गरिदिने अथवा कुनै पनि माध्यमबाट कुनै पनि वेबसाइटको हामी भिडियोहरू यसरी कपी गर्न सक्छौँ अब यो भिडियोको युआरएललाई चाहिँ यहाँनिर पेस्ट गरिदिने र इन्सर्टमा क्लिक गर्ने अब हाम्रो युट्युबको भिडियो चाहिँ यहाँनिर यसरी आएर बसेको छ यसको साइजहरू हामी यसरी सानो ठुलो बनाउन सक्छौँ हामीले डाइरेक्ट यहाँदेखि प्ले गर्न पनि सक्छौँ जस्तै यहाँदेखि प्ले गर्दाखेरि के हुन्छ नि त यसलाई प्लेमा क्लिक गरिदिने यसरी हामी कुनै पनि अनलाइन भिडियोहरू हाम्रो डकुमेन्टमा लिङ्क गर्न सक्छौँ यसलाई क्लोज गर्नु पर्यो भने बाहिर एक ठाउँ क्लिक गरिदिने हाम्रो भिडियो क्लोज हुन्छ यसरी हामी यो इन्सर्टमा भएको एडिन्स ग्रुप र यो मिडिया ग्रुपको प्रयोग गर्न सक्छौँ